Hello friend, welcome back to Beyond Computer. So whenever you try to print something, you can see an error, communication error sometimes. This error is what happens, what happens, so here we go. So first, make sure that you turn on the printer. So also make sure that your printer USB cable is properly connected to the printer and the computer. So after this, you need to check out the computer. Printer is active. Press Windows plus R button on the specific control. Space printers one type bonus and okay got news. So I think so actual printer and the head so in Canon LBP on this same model go printer. So Urban yeah to printers her and super printers her modulus or dims her and dims money using the dark sir man using only active printer or right click set as default printer gone web saying or the tick also yeah in a city. All printer I said right click girl set as default printer gone when you marks in the got the answer this day of the actual printer like the couldn't printer not the print gone you there is a right click girl set as default printer gone sign so this was your check sign it answer check sign so editable the printer like off cordino boy one is I the go you went the modular demo the answer you know so the inactive printer ma print in boy one is a communication error one is I only got this. So you need to confirm the active printer. So यदि गर्दा पनि तपाईको अझै पनि communication error आउँछ भने चाहिँ you need to replace printer USB cable. Printer मा जुन लाग्ने जुन त्यो केबल हुन्छ USB केबल त्यो चाहिँ तपाईले एकचोटी रिप्लेस गरेर हेर्नुपर्ने हुन्छ. So यदि तपाईले printer को USB केबल चेन्ज गर्दा पनि तपाईको अझै पनि communication error आउँछ भने यो जुन यो printer को USB केबल जुन राख्ने connector हुन्छ हैन त्यो भनेको एउटा board हुन्छ यहाँ हैन त्यो board को problem ले पनि गर्दा पनि तपाईको चाहिँ यस्तो एरर आउँछ हैन यसको लागि चाहिँ तपाईले चाहिँ एउटा यो यतापट्टिको स्क्रु ओपन गर्नु भएपछि चाहिँ र तपाईको चाहिँ यतापट्टिको यहाँ एउटा स्क्रु हुन्छ हैन यो स्क्रु चाहिँ तपाईले यो स्क्रु हुन्छ हैन यो स्क्रुलाई ओपन गर्नुस् हैन यो यो स्क्रु निकालेपछि तपाईको यो साइड कभर निकाल्न सकिन्छ हैन कवर पनि निकाल्नुस् हैन यसरी ला फोल्ड गर्न निकाल्न मिल्छ So I think the printer को USB cable जोड़ने connector चाहिए नहीं हो, बाहर वर्जन देखने बाग है ना, especially ऐसा इधर board सा, उड़ा यो cable connector सा बने और कुछ चाहिए, इसमें आवनी उड़ा कुछ cable सा है ना, so यो board लाई तो बेको चाहिए, USB board भी नहीं मंजा, main board भी नहीं मंजा है ना, logic board भी नहीं मंजा, so यो printer को यो board चाहिए, expensive printer के expensive parts और मध्य जाए board भी नहीं so यो board एकदम महंगा पड़ने वाला है, first में से तो पहले जो यो बोर्ड मा लाग्ने जुन यो केबल छ हो त्यो केबल लाई पनि तपाईले यसलाई एकचोटी निकालेर हैन यो निकालेर फेरि राम्रोसँग सफा गरेर इन्सर्ट गर्न पनि सक्नुहुन्छ अथवा यो केबल चाहिँ अलि सस्तो पर्छ यसलाई चेन्ज गर्न पनि सक्नुहुन्छ हैन नत्र भने चाहिँ त्यति गर्दा पनि तपाईको भएन भने चाहिँ यो सी बोर्ड लाई नै तपाईको चेन्ज गर्नुपर्ने हुन्छ त्यो गर्नु भएन भने सो मेन कम्युनिकेसन एरर भन्ने प्रब्लम चाहिँ यही कारणले चाहिँ आउने गर्छ नि यो बोर्डकै प्रब्लमले आउने गर्छ नि त्यसै तपाईको सफ्टवेयरको कारणले पनि आउने गर्छ software मा चाहिँ मैले भनिसके हैन कस्तो कस्तो एक्टिभ प्रिन्टर देख्न पर्यो हैन अनि तपाईको चाहिँ डिफल्ट प्रिन्टर चिन्न पर्यो हैन त्यो हुन्छ भने अब हार्डवेयरको कारणमा चाहिँ के तपाईको केबल चेन्ज गर्न पर्ने हुन्छ प्रिन्टर यूएसबी केबल के भने तपाईको बोर्डमा लाग्ने जुन यो केबल हुन्छ त्यो चेन्ज गर्न पर्ने हुन्छ के भने यो मेन बोर्डै चेन्ज गर्न पर्ने हुन्छ हैन यति गरिस तपाईको चाहिँ यो कम्युनिकेसन एरर भन्ने प्रब्लम चाहिँ तपाईको सोल्भ हुन्छ सो आई होप दिस गोना बी हेल्पफुल फर यू थैंक यू
thank you for watching this video, and see you in my next video. Bye bye.